नेपाल श्रीलङ्का जस्तै बन्ने चर्चा के भइरहेको छ श्रीलङ्कामा। श्रीलङ्काका शासक र नेपालका शासक बीच कस्ता छन् समानता। औला त नेपालका नेताहरूको भाग्ने दिन। गण्डकी प्रदेश सरकार श्रीलङ्का बन्ने बाटोमा। आर्थिक संकट र बजेट दुरुपयोग विशेष द न्यूज रेप्य। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेलाई जनताले निवासबाटै लखेटेका छन्। शनिबार जनताले घेराउ गरेपछि निवासबाट भाग्नु भएका राष्ट्रपति राजपाक्सेलाई सेनाले अज्ञात ठाउँमा लगेर लुकाएको अनुमान गरिएको छ। जनताले निशाना बनाउन थालेपछि प्रधानमन्त्रीले राजीनामा दिइसकेका छन् भने सांसदहरू भूमिगत बनेका छन्। तर श्रीलङ्काको यस्तो हालतप्रति हामी नेपालीहरू रमिते बनेर बस्न सक्ने अवस्था भने छैन। कुनै बेलाको समृद्ध देश श्रीलङ्का जे कारणहरूले यस्तो हालतमा पुग्यो ती कारणहरू नेपालमा समेत उत्पन्न हुन थालेको विज्ञहरूले औँलाएका छन्। आर्थिक रूपमा नेपाल पनि श्रीलङ्काकै दिशामा गएको चर्चा केही महिनादेखि चल्न थालेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी समेतले नेपालको हालत श्रीलङ्काको जस्तै हुन लागेको प्रक्षेपण गरिसक्नु भएको छ। यसका लागि सर्तक हुन गभर्नर अधिकारीले आग्रह समेत गरिसक्नु भएको छ। श्रीलङ्कामा नागरिकहरूद्वारा सांसदहरूमाथि गरिएको आक्रमण अनि राष्ट्रपति पनि निवासबाट भाग्नु परेको अवस्था र प्रधानमन्त्रीको निजी निवासमा आगजनी जस्ता घटना नेपालमा उत्पन्न नहोस् भन्ने तर्फ सजग हुनु जरुरी छ। श्रीलङ्काको संकट भनेको वैदेशिक ऋण बढ्नु र देशको ढुकुटी रित्तिनु हो। हाम्रो देश नेपालको पनि ढुकुटी रित्तिँदै छ। वैदेशिक ऋण पनि बढ्दो छ। तर संघीय प्रदेश र स्थानीय सरकारहरूको अन्धाधुन्द बजेट दुरुपयोगको शैली हेर्ने हो भने नेपाली जनता कुनै पनि दिन सडकमा उत्रनु पर्ने अवस्था सिर्जना भएको छ। संघीय सरकारले के कसरी देशको ढुकुटी रित्याउँदै छ भन्ने कुरा त छताछुल्ल भइसकेको छ। प्रदेश सरकारहरूको हकमा हेर्ने हो भने गण्डकी सरकार विरुद्ध जनविद्रोहको सन्निकट आइसकेको देखिएको छ। यसैगरी स्थानीय सरकारहरूको चर्तीकला हेर्ने हो भने राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाको उदाहरण काफी बनेको छ। काठमाडौँ महानगरपालिकामा फोहोर उठ्न नसकेका कारण हैजाको महामारी सुरु भइसकेको छ। सडकहरू धान रोपाई गर्न ठिक्क पारिएको जस्तै हिलाम्बे छन्। तर मेयर बालेन्द्र शाहले यमबुद्ध नाम गरेका एक संदिग्ध र्यापरको शालिग निर्माणका लागि भन्दै 15 लाख रुपियाँ खर्च गर्ने तयारी गर्दै हुनुहुन्छ। दर्शकवृन्द आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ श्रीलङ्काको वर्तमान अवस्था तथा नेपाललाई श्रीलङ्काको हालतमा पुर्याउने तयारीमा गण्डकी प्रदेश सरकारले मारेको छर्लाङका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट। नेपाल श्रीलङ्का जस्तै बन्ने चर्चा के भइरहेको छ श्रीलङ्कामा। श्रीलङ्काका शासक र नेपालका शासक बीच कस्ता छन् समानता। औला त नेपालका नेताहरूको भाग्ने दिन। गण्डकी प्रदेश सरकार श्रीलङ्का बन्ने बाटोमा। आर्थिक संकट र बजेट दुरुपयोग विशेष द न्यूज रेप्य। प्रति व्यक्ति आमदानीको हिसाबले दक्षिण पूर्वी एसियाकै सबैभन्दा अगाडि रहेको मुलुक हो श्रीलङ्का। पर्यटन, प्राकृतिक तथा व्यापारिक सम्भावनामा पनि दक्षिण पूर्वी एसियाकै सबैभन्दा धेरै सम्भावना बोकेको मुलुक हो श्रीलङ्का।
शिक्षा र स्वास्थ्यका दृष्टिले युरोप अमेरिकालाई समेत उछिन्ने तर्खरकुपमा रहेको मुलुक हो श्रीलङ्का। तर यति बेला आर्थिक रूपले टाट पल्टेका कारण श्रीलङ्कामा विद्रोहको आगो दनदनी बलिरहेको छ। पेट्रोलियम आयात गर्ने विदेशी मुद्रा नभएका कारण श्रीलङ्काका सडकमा गाडी गुड्न छाडेका छन्। कागज आयात गर्ने विदेशी मुद्रा नहुँदा श्रीलङ्काका स्कुल कलेजहरू बन्द छन्। औषधि तथा उपकरण आयात गर्ने विदेशी मुद्रा नहुँदा श्रीलङ्काका अस्पतालहरू बन्द छन्। किसानहरू खेतीबाली लगाउने अवस्थामा छैनन्। दाना पानीको अभावमा पशु चौपायाहरू धमाधम मर्न थालेका छन्। भारतले अनुदानमा गहुँ पठाइदिन थालेका कारण श्रीलङ्कामा भोकमरी भने सुरु भएको छैन। श्रीलङ्का यस्तो अवस्थामा पुग्नुका मुख्य कारणहरू 4 वटा छन्। पहिलो कारण हो श्रीलङ्काको सत्ता लोकतन्त्रका नाममा लामो समयदेखि निश्चित पार्टी तथा निश्चित परिवारहरूको कब्जामा छ। उनीहरूले भ्रष्टाचार गरी विदेशमा सम्पत्ति थुपारेका छन्। दोस्रो कारण हो भ्रष्टाचारका कारण श्रीलङ्काको आफ्नो आम्दानीले कर्मचारी पाल्न समेत पुगेन। विकास निर्माणका लागि विदेशीसँग ऋण लिनुपर्ने भयो। शासकहरूले कमिसनको चक्करमा चर्को ब्याज तिर्ने गरी ऋण लिएका कारण ढुकुटी रित्तियो। तेस्रो कारण हो शासकहरूले जनतालाई करको भार थोपरे तर त्यो करमा व्यापक दुरुपयोग भयो। चौथो कारण हो अमेरिकालाई ठेगान लगाउने भन्दै श्रीलङ्काका शासकहरू चीनतिर ढल्किए तर सङ्कटका बेला चीनले साथ छाड्यो। करिब करिब यस्तै अवस्था नेपालमा पनि देखिएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ श्रीलङ्काको पछिल्लो गतिविधि बारे छोटो चर्चा। श्रीलङ्कामा उत्पन्न राजनीतिक सङ्कट झन जटिल बन्दै गएको छ। राजधानीको कोलम्बो सहित देशका विभिन्न भागमा भइरहेको प्रदर्शन अझ उग्र बन्दै गएको छ। प्रदर्शनले हिंसात्मक रूप पनि लिन थालेको छ। प्रदर्शनकारीले शनिबार राष्ट्रपति निवास घेराउ गरेका थिए। प्रदर्शनकारीले आफ्नो निवास घेराउ गरेपछि राष्ट्रपति गोताबाया राजापाक्से निवास छाडेर भाग्नु भएको थियो। फ्रेन्च न्युज एजेन्सी एएफपीका अनुसार कोलम्बो स्थित निवासलाई प्रदर्शनकारीहरूले घेरेपछि श्रीलङ्काका राष्ट्रपति राजापाक्से भाग्नु भएको थियो। राष्ट्रपतिलाई सुरक्षित स्थानमा सारिएको बताइएको छ। यद्यपि उहाँलाई राखिएको स्थानको विषयमा भने सरकारी अधिकारीले केही बताएका छैनन्। श्रीलङ्कामा आर्थिक सङ्कट सुरु भएपछि शनिबार राजधानी कोलम्बोमा सबैभन्दा ठूलो प्रदर्शन भएको थियो। प्रदर्शनकारीहरूले राष्ट्रपति राजापाक्सेको सरकारी निवासलाई कब्जामा लिएका थिए। प्रदर्शनकारीहरू राष्ट्रपति निवास भित्र प्रवेश गरेर पौडी खेल्ने, चिया पिउने जस्ता विभिन्न क्रियाकलाप गरिरहेको तस्बिरहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक भइरहेका थिए। प्रदर्शन रोक्न ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ तर सुरक्षाकर्मीहरू पनि प्रदर्शन नियन्त्रण गर्न सफल भएका छैनन्। सेना प्रहरीले भिडलाई तितरबितर पार्न अश्रु ग्यास प्रहार गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। आर्थिक सङ्कटमा परेको श्रीलङ्कामा निरन्तर रूपमा सरकार विरोधी प्रदर्शन हुँदै आएका छन्। देशको अर्थतन्त्रलाई राम्रोसँग सञ्चालन गर्न नसकेको आरोप लागेका कारण श्रीलङ्काका राजनीतिकर्मीहरू प्रदर्शनकारीको निशानामा पर्दै आएका छन्। हजारौं प्रदर्शनकारी राजधानी कोलम्बोको सडकमा ओर्लिएर प्रहरीको अवरोध छिचोल्दै राष्ट्रपतिको सरकारी निवाससम्म पुगेका थिए। श्रीलङ्काको राष्ट्रिय झण्डा र हेलमेट लगाएका प्रदर्शनकारीले राष्ट्रपति कार्यालय तोडफोड गरेको भिडियो फुटेजहरू सञ्चार माध्यमहरूले देखाएका छन्। प्रहरीले शनिबार राति 9 बजेपछि कर्फ्यू घोषणा गरेको थियो। पश्चिमी प्रान्तको विभिन्न प्रहरी कार्यालयले पनि आफ्नो क्षेत्रभित्र कर्फ्यू घोषणा गरेका छन्। प्रहरीले कर्फ्यू उल्लङ्घन गर्नेमाथि कडा कारबाही गर्ने बताएको छ। विदेशी मुद्राको सञ्चित ज्यादै न्यून भएपछि श्रीलङ्काले पछिल्लो समय आर्थिक सङ्कट भोगिरहेको छ। श्रीलङ्काले न्यून मात्रामा मात्रै पेट्रोलियम पदार्थ, खाद्यान्न र औषधि खरिद गर्न पाएको छ। देशमा अत्यावश्यक वस्तुहरूको पनि चरम अभाव देखिएको छ। मुलुकको यो स्थिति आउनुमा राष्ट्रपति राजापाक्से दोषी रहेको भन्दै प्रदर्शनकारीले 5 महिनादेखि उनको राजीनामा माग गरिरहेका छन्। प्रदर्शनकारीहरूले यसअघि पनि विभिन्न राजनैतिक दलका नेताहरूको निवास घेराउ गर्नुका साथै केही नेताका घरमा आगजनी समेत गरेका थिए। प्रदर्शन चर्किँदै गर्दा महिन्दा राजापाक्सेले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि अहिले रनिल विक्रमसिंघे प्रधानमन्त्री बनेका छन्। यसैबीच शनिबार प्रदर्शन अनियन्त्रित हुँदै गएपछि 16 जना सांसदहरूले संयुक्त रूपमा राष्ट्रपति राजापाक्सेको राजीनामा माग गरेका छन्। राष्ट्रपतिले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्ने उनीहरूको भनाइ छ। नेपाल श्रीलङ्का जस्तै बन्ने चर्चा के भइरहेको छ श्रीलङ्कामा? श्रीलङ्काका शासक र नेपालका शासक बीच कस्ता छन् समानता?
औला त नेपालका नेताहरूको भाग्ने दिन। गण्डकी प्रदेश सरकार श्रीलङ्का बन्ने बाटोमा। आर्थिक सङ्कट र बजेट दुरुपयोग विशेष द न्युज रेप। संविधान निर्माणका क्रममा 7वटा प्रदेशको संरचना हुँदा गण्डकी प्रदेश सबै दृष्टिले अब्बल थियो। 2074 साल फागुनमा पहिलो मुख्यमन्त्रीको कार्यभार सम्हाल्दै पृथ्वी सुब्बा गुरुङले भन्नुभएको थियो, विकासका सबै सूचकहरूमा पहिलो नम्बरमा रहेको प्रदेशको जिम्मेवारी पाएका छौं। यो हैसियतलाई कायम राख्नु हाम्रो लागि मुख्य चुनौती हो। हुन पनि पर्यटन, कृषि, जलस्रोत र व्यापारिक सम्भावनाका दृष्टिले सबैभन्दा अगाडि रहेको गण्डकी प्रदेश विकासका सबै सूचाङ्कमा पनि अब्बल थियो। शिक्षाका हिसाबले गण्डकी सबैभन्दा अब्बल थियो। स्वास्थ्यमा जनताको पहुँचका हिसाबले पनि अरू प्रदेशभन्दा गण्डकी प्रदेश अगाडि थियो। प्रति व्यक्ति आम्दानीको हिसाबले पनि गण्डकी प्रदेश सबैभन्दा अगाडि थियो। 1 वर्ष अघिसम्म गण्डकी प्रदेशले यो हैसियत कायमै राखेको थियो। तर यति बेलासम्म आइपुग्दा गण्डकीलाई विकासका सूचाङ्कमा बागमती प्रदेश 1 नम्बर र लुम्बिनीले उछिनेका छन्। यसको मुख्य कारण हो गण्डकी प्रदेशमा फजुल खर्च बढ्नु। 1 वर्ष अघि गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा कृष्णचन्द्र पोखरेल नाम गरेका यस्ता व्यक्ति पुग्नुभयो कि जसले मन्त्री परिषदको पहिलो बैठकबाटै पूर्व मुख्यमन्त्रीको सुविधा सम्बन्धी प्रस्ताव पारित गर्नुभयो। सांसदहरूलाई वार्षिक 1 करोड रुपियाँका दरले विकास बजेट दिन थाल्नुभयो। यसै गरी मन्त्रीहरूलाई नियन्त्रणमा लिन सक्नु भएन। हुँदा हुँदा आगामी आर्थिक वर्षको बजेट विनियोजनका क्रममा गण्डकी प्रदेशका मन्त्रीहरूले ज्यादै ठुलो ज्यादती गरेको पुष्टि भएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गण्डकी प्रदेशमा देखिएको बजेट दुरुपयोगको नमुनाका सन्दर्भमा छोटो चर्चा। यसै पनि गण्डकी प्रदेश सबैभन्दा कम बजेट भएको प्रदेश हो। गण्डकी प्रदेशको बजेट करिब काठमाडौँ महानगरपालिकाकै हाराहारीमा छ। तर विकास बजेट भने काठमाडौँ महानगरपालिकाको भन्दा पनि कम छ। तर विकास बजेटको अधिकांश हिस्सा वाडा तहबाट सम्पन्न हुन सक्ने आय योजनामा छरिएको छ। सांसदहरूको जिम्मा लगाइएको छ। विभिन्न व्यक्तिका नाममा राखिएका ट्रस्टहरूमा विकास बजेट बाँडिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री, सांसद र मन्त्रीहरूको सतहबाट बजेट माथि जे जति ज्यादती भएको छ त्यसैले श्रीलङ्काको जस्तै विद्रोह ननिम्त्याउला भन्न सकिने अवस्था छैन। आम नागरिकले पिउने पानी पाएका छैनन्। सिँचाइका साबिकका संरचना मर्मत हुन नसक्दा खेतहरू बाझिन थालेका छन्। पञ्चायतकालमै बनाइएका रम्घाटार सिँचाइ आयोजना, हाडेटार सिँचाइ आयोजना, पुटार सिँचाइ आयोजना, राइनासटार सिँचाइ आयोजना लगायतका दर्जनौं सिँचाइ आयोजनाका मर्मत हुन नसक्दा नहरमा कमिला हिँडेका छन्। गोरेटो बाटो, मठ मन्दिर, स्कुल, बिजुली अनि बाढी पहिरो रोकथाम, मल बिउ जस्ता सामान्य योजना माग्दा खप्की खानुपर्ने अवस्थामा गण्डकी प्रदेशका जनता छन्। गरिब र विपन्नलाई सहयोग माग्दा अनि नागरिक सचेतना सम्बन्धी योजना माग्दा बजेट छैन भने माननीय प्रदेश मन्त्रीहरूले आफ्नै परिवारको नाममा ट्रस्ट र पार्क बनाउने भन्दै करोडौं रुपैयाँ छुट्याएका छन्। यतिसम्म कि एकजना मन्त्रीले आफ्नै वाडामा 25 करोड रुपैयाँ बजेट छुट्याउनु भएको छ। आम्दानी छैन तर सुविधा लिनेहरूको संख्या र मात्रा बढ्दो छ। तत्काल यस्ता विषयमा प्रदेश सरकार, राजनीतिक दलका सम्बन्धित समिति र नेताहरूले बेलैमा बुझेर उपयुक्त कदम नचाल्ने हो भने भविष्यमा नागरिक स्तरबाट हुने विद्रोह र आवेगको शिकार जोसुकै पनि बन्न सक्छ। हुन पनि सामाजिक विकास मन्त्री मेखलाल श्रेष्ठले आफ्ना बाबुआमाको ट्रस्ट खोलेर प्रदेश सरकारको 1 करोड रुपैयाँ बजेट विनियोजन गर्नुभएको छ। यसअघि वार्षिक विकास पुस्तिकामा समेट्ने पठाइएको कार्यक्रम अर्थ मन्त्रालयले काटेपछि सत्तारूढ सांसद र मन्त्रीहरूले नै विरोध गरेका थिए। पछि थपिएको 28 करोड बजेट मध्ये 1 करोड रुपैयाँ
श्रेष्ठका स्वर्गीय बाबु पुननारायण श्रेष्ठ र आमा धनकुमारी श्रेष्ठको नाममा 1 करोड रुपैयाँ विनियोजन गरिएको छ। तर उहाँका मातापिताले मुलुकका लागि उल्लेखनीय योगदान गर्नुभएको रेकर्ड छैन। यसैगरी भौतिक पूर्वाधार विकास मन्त्री कुमार खड्काले आफ्नो वडामा 25 करोड रुपैयाँ बजेट उपलब्ध गराउनु भएको छ। भौतिक पूर्वाधार विकास मन्त्री खड्काको वाडा भनेको 16 नम्बर वाडा हो, जुन वाडा गण्डकी प्रदेशकै सबैभन्दा विकसित वाडा मानिन्छ। अर्मला र बाटुले चौड क्षेत्र समेटेर संरचना गरिएको वाडा नम्बर 16 मा 21 वटा विद्यालय र पोखरा एकाडेमी, गण्डकी कलेज अफ साइन्स, पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस समेत 5 वटा उच्च शिक्षालय छन्। यसैगरी पोखराको 16 नम्बर वाडामा बैङ्कहरूको सङ्ख्या मात्रै आधा दर्जन भन्दा बढी छ। 38 वटा आमा समूहहरू छन्, 6 वटा क्लब छन्। तर पोखराकै 23 नम्बर वाडामा भने 1 इन्च सडक पनि पिच छैन। समग्र प्रदेशको भौतिक पूर्वाधार निर्माणको साँचो लिएर बस्नुभएका मन्त्री खड्का बजेट बाँडफाँडका क्रममा आफ्नो वाडामा सीमित हुनुभएको छ। नेपाल श्रीलङ्का जस्तै बन्ने चर्चा के भइरहेको छ श्रीलङ्कामा? श्रीलङ्काका शासक र नेपालका शासक बीच कस्ता छन् समानता? औला त नेपालका नेताहरूको भाग्ने दिन। गण्डकी प्रदेश सरकार श्रीलङ्का बन्ने बाटोमा। आर्थिक सङ्कट र बजेट दुरुपयोग विशेष द न्युज रेप्य। श्रीलङ्काको आर्थिक पतन र जनविद्रोहका पछाडि जुन जुन कारण थिए ती कारणहरू गण्डकी प्रदेश सरकारले निर्माण गर्दै लगेको छ। कुमार खड्काकै कुरा गर्ने हो भने उहाँलाई वडा मन्त्री बन्न थालिएको छ। सङ्घीय सरकारको मन्त्री भइसक्नुभएका खड्का प्रदेश सरकारको मुख्यमन्त्री बन्न पुग्नुभयो। त्यतिले मात्रै नपुगेर प्रदेश मन्त्रीको पद समेत यसरी दुरुपयोग गर्नुभयो कि एउटा वडाभन्दा माथि उठ्न सक्नु भएन। जसरी श्रीलङ्काको सत्ता लोकतन्त्रका नाममा लामो समयदेखि निश्चित पार्टी तथा निश्चित परिवारहरूको कब्जामा छ, उनीहरूले भ्रष्टाचार गरी विदेशमा सम्पत्ति थुपारेका छन्, त्यसैगरी नेपालमा पनि निश्चित पार्टीका निश्चित नेताहरूले लोकतन्त्रका नाममा सत्तामा कब्जा जमाएका छन्, भ्रष्टाचार गरेका छन्। जसरी भ्रष्टाचारका कारण श्रीलङ्काको आफ्नो आम्दानीले कर्मचारी पाल्न समेत पुगेन, विकास निर्माणका लागि विदेशीसँग ऋण लिनु पर्ने भयो। शासकहरूले कमिसनको चक्करमा चर्को ब्याज तिर्ने गरी ऋण लिएका कारण ढुकुटी रित्तियो। त्यसरी नै नेपालमा पनि आफ्नो आम्दानीले कर्मचारी पाल्न नसक्ने अवस्था सिर्जना भएको छ। खर्च धान्न भन्दै चर्को ब्याज तिर्ने गरी विदेशीसँग ऋण लिएको छ। जसरी श्रीलङ्काका शासकहरूले जनतालाई करको भार थोपरे तर त्यो करको व्यापक दुरुपयोग गरे, ठिक त्यसैगरी नेपालमा पनि जनतामाथि अन्धाधुन्दा कर थोपरिएको छ र करको रकम सत्ताधारीहरूले व्यापक दुरुपयोग गरेका छन्। सबैभन्दा दुःखको कुरा के भने भ्रष्ट शासकहरूले विदेशमा ठूलो सम्पत्ति थुपारिसकेका छन्। लखेट्ने दिन आयो भने उनीहरू उतै गएर मस्तको जिन्दगी बिताउने छन्। तर हामी जनताका आँखामा भने कहिल्यै आँसु टुट्ने भएन। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। नेपाल श्रीलङ्का जस्तै बन्ने चर्चा के भइरहेको छ श्रीलङ्कामा? श्रीलङ्काका शासक र नेपालका शासक बीच कस्ता छन् समानता? औला त नेपालका नेताहरूको भाग्ने दिन। गण्डकी प्रदेश सरकार श्रीलङ्का बन्ने बाटोमा। आर्थिक सङ्कट र बजेट दुरुपयोग विशेष द न्युज रेप्य।